नमस्ते ट्रस्टी दिल्ली फ्याफुल भन्न चाहन्छु। विशेष गरी यार आज 2079 पुस 16 गते शनिबारको दिन फेरि पनि विश्वकै परिचित छोटेन झरुङ खसुर बौद्धनाथमा बौद्ध तथा मेरो चाहिँ ज्ञानगुठीका लामा गुरुहरूद्वारा प्लस फेरि पनि सरसफाई कार्यक्रम हामीले गरिएको छन् र हामीले चाहिँ यो प्रत्येक हप्ता हप्तामा चाहिँ हामीले कार्यक्रमहरू गर्ने वाचन गरेको छन् र साथै अब हामीले यो विगतमा यो यसको बारेमा यसको फाइदाको बारेमा हामीले जानकारी दिइसकेको छन्। आज पनि हामीले विशेष गरेर यो पहिला हामीले यो 5 करोड स्टेपले पञ्चतत्वको भनेर भनेको छ भने यो जुन बुम्बको विषय पनि हामीले यो चाहिँ यसले चाहिँ के यो चाहिँ संसारको लागि प्रतिनिधि गर्छन् यो चाहिँ गर्व भनेर चिनिन्छ र माथि भएको जुन दुईवटा आँखा हुन्छ जो जुन आँखा चाहिँ 4 सूर्य जुन उहाँले हेर्नुभएको चाहिँ सबै प्राणीहरूलाई राम्रो हित राम्रो सबै प्राणीहरू राम्रो होस् भन्ने हितले चाहिँ उहाँले जुन हेर्नुहुन्छ एउटाले चाहिँ विजडम प्रज्ञाको एउटा चाहिँ चिन्ह दिन्छ भने अर्कोले चाहिँ पिस एन्ड शान्तिको चाहिँ चिन्ह दिन्छन् र बिचमा भएको चाहिँ जुन टिका छ टिकाले चाहिँ एकता युनिकको एउटा चाहिँ प्रतीक हो त्यो जुन प्रश्न चिन्ह यो जुन क्वेसन गरिन्छ त्यो चाहिँ मानव आफै को हो भन्ने चाहिँ प्रश्न चिन्ह गरिन्छन् र यसको बाँकी विषय भागहरू चाहिँ माथि स्थित छ म पछि भन्ने जमरकुर गर्दै आजको जुन यो जुन महत्त्वपूर्ण कुराहरू तपाईँहरूले सहन गरिदिनु हुनुहुन्छ भन्ने म आशा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद लसु ठाकुर लट्टी दिदीले बढाएर हाम्रो प्रेमजी पनि उहाँ बस्नु सेम बस्नुहुन्छ तर बौद्धनाथ स्तूप सरसफाइको लागि उहाँ जहिले पनि प्रत्येक हप्ता आउनुहुन्छ उहाँ पनि ल हेर्नुहोस् हाम्रो लामा गुरुहरू पनि लङ लामा पासाङ लामा उहाँ चाहिँ काभ्रेको हुनुहुन्छ लङ लामा चाहिँ मकनपुर पनि हो ललितपुर पनि दुई ठाउँमै छ उहाँ